सब्सक्राइब एंड प्रेस द बेल आइकन टू नेवर मिस एनी अपडेट। मिलिट्री को जुत्ता मेरो परेड खेल्दा फाट्यो, बुटोल ज्यादा लाको माया चितुनाउँदा छुट्यो। यसरी हेर्नुहोस्, कार्टुन स्क्रू पनि हेर्नुहोस्, 10 वर्ष अगाडि हेर्नुहोस् को थियो, कसरी भएको थियो। हुन्छ नि, कार्टुन स्क्रू यत्तिकै यहाँ पुगे होइन, सबैको मेहनत छ। तर दिमाग भन्ने चिज पनि हुन्छ क्या, एउटा हुन्छ नि, कसले त्यहाँदेखि एउटा 2009 हामीहरू गऱ्यौँ, कसरी यहाँ पुग्यौँ भन्ने कुरो थाहा नै। एकता चलेपछि हो मान्छेलाई क्लिक हुने, तर चल्नुभन्दा अगाडिको स्ट्रगल पिरियड पनि हुन्छ क्या धेरै नै। दाईहरूसँग बसेर पछाडि बसेर जिब्रो पड्काइदिन्थे केटीहरू आयो भने, अनि दाईहरूलाई गाली गरिदियो, अनि होलीमा पनि हानिदिन्थे दाईहरूको पछाडि बसेर। मैले रियलमा यो जोडी हेर्न कतिको मन छ, रियलमा हेरेर जाने अहिले। अनि त्यही त, मिलिटरीको जुत्ता मेरो परेड खेल्दा फाट्यो, बुटोल जाँदा लाको माया चितुनाउँदा छुट्यो। अब भो माया लाउँदिन हो लाग्यो मनमा चोट, अब भो माया लाउँदिन हो लाग्यो मनमा चोट। राम्री केटी देखेर त तिराखेर, त राम्री केटीको चाहिँ तिरा मोबाइल चोरी भयो क्या। अब पहिला पहिला त कस्तो भिड हुन्थ्यो नि त, त्यो रत्न उयसमा आरएनसी, यति रोको म यति रोको होइन, त्यो उनीहरूले भाडै लिएन क्या, त्यही पनि मैले दिएँ। अलराइट, क्यान्डा नेपाल तपाईँ हेरिरहनु भएको छ, क्या नेपाल टिम। कुराकानी गर्नको लागि आज चाहिँ भर्खरै बजारमा नयाँ गीत सार्वजनिक भएको छ, गीतको बोल मिलिट्रीको जुत्ता, पवन गिरीको आवाजमा रहेको छ यो गीत। यो गीतमा फिचर हुनुहुन्छ सरोज अधिकारी, रासमा विश्वकर्मा। मसँग आज कुराकानी गर्नको लागि पवन, सरोज, रासमा हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ, प्रतिज्ञा दिन नबिर्सिनु होला। पवनजी स्वागत छ यहाँलाई। नमस्ते, धेरै धन्यवाद। सरोज स्वागत छ। थ्याङ्क यू सो मच। नमस्ते। आसमा वेलकम। थ्याङ्क यू। इङ्ग्लिस पनि आउँछ भनेर है वेलकम चाहिँ, त्यो खालको प्रकारको दिएको मैले। सो पवनलाई धेरै धेरै बधाई छ, लामो समयपछि गीत आयो। सो गीतलाई लिएर कतिको एक्साइटेड, कतिको नर्भस हुनुहुन्छ? एक्साइटेड छु होइन, अनि हाम्रो दाई दिदीहरूसँग काम गर्न एउटा अवसर पनि दिइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै टिम युनिटले एउटा नयाँ काम गरेका छौँ, नयाँ सिर्जना भएको छ, र मेरो एउटा छुट्टै एउटा बेग्लै शैलीको एउटा गीत आएको छ भन्न चाहन्छु। आई थिङ्क योभन्दा अगाडि आएको गीत लामो समय भइसक्यो तपाईँको, ग्याप किन राख्नुहुन्छ गीत निकाल्नको लागि? ग्याप भन्दा पनि अब अहिले त यो लकडाउनले नै हो अलिकति असर पारे, फ्रेङ्कली भन्नुपर्दा चाहिँ। अब कामहरू अब गर्दै जाँदाखेरि कहिले कहाँ के हुन्छ, कहिले के हुन्छ होइन, अब प्रपरली अलिकति हुन नपाएको अवस्था हुन्छ, आफूलाई चित्त नबुझेको अवस्था हुन्छ, त्यसलाई केही सुधार्नुपर्छ भन्ने हुन्छ, त्यही भएर खास मैले उहाँलाई सोधेँ तपाईँको गीत अलिक ढिला आयो भनेर। यहाँहरूको फेरि भिडियो दिनदिनै आइरहेछ आजकल, किन यस्तो अझै आउँदैछ है? किन यस्तो, यो डेली बेसिसमा भिडियो किन आइरहेछ? यस्तो होइन, अब यो अब जस्तै हाम्रो मिलिट्रीको जुत्ता नि खास गरी पहिल्यै रिलिज हुन्थ्यो होला लकडाउन नभएको है, हाम्रो लगभग 5 महिना नै बढी भइसक्यो भिडियो बनेको मात्र, भिडियो बनेको मात्र 5 महिना बढी भइसक्यो। अनि त्यो माथि अब अहिले आइरहेको गीतहरू प्रायः सबै लकडाउन अगाडिको नै भइरहेछ, किनभने लकडाउनमा उहाँहरूले रिलिज गर्नु भएन होइन, अब त्यही कारणले अब सबै अब अहिले खुकुलो भइरहेको होला, सबै आउँदाखेरि एकैतालमा जुतिरहेछ है, अनि अब त्यो हामीले चाहिँ जानी जानी जुदाएको होइन। जस्तो दिनदिनै गीत आउँदाखेरि चाहिँ तपाईँहरू त अब म्युजिक भिडियोको लागि स्टार हो होइन, गाह्रो हो साह्रो हुने रहेछ कि रहेन रहेछ, कुनको प्रमोसन गरौँ कुनको नगरौँ, दर्शकहरू पनि बाँडिनुहुन्छ कुन भिडियो हेरौँ कुन भिडियो नहेरौँ, त्यसले भ्युजमा पनि प्रब्लम आउला होइन, अलिकति अप्ठ्यारो हुने रहेछ कि रहेन रहेछ? अब अप्ठ्यारो त हुन्छ, तर अब यो हामीले जानी जानी गरेको कुरो पनि होइन, अनि सक्दो चाहिँ हामीहरू अब हरेक गीतको प्रमोसनमा गइरहेको छौँ, त्यो जानु पनि पर्छ, हामीले त्यही कुरोको पैसा पाउनु त हो नि, भन्नाले एउटा गीतको पैसा लिएपछि हामीले अब यत्तिकै पैसा आउँदैन नि त, अब हामीले काम गरेर आउँछ, प्लस अब हामीलाई दिने मान्छेले पनि त्यो गीत बनाउनुको लागि त कति मेहनत गरेर पैसा कमाइरहेको हुन्छ, भनेपछि त्यो कुरोको चाहिँ कदर गर्नुपर्छ हामीले, हाम्रो ठाउँबाट हामीले पनि प्रमोसनको लागि चाहिँ जतिसक्छ टाइम मिलाउनै पर्ने हुन्छ। अब गाह्रो भन्दा चाहिँ अलिकति के हुँदो रहेछ नि, अब तपाईँले भने जस्तै अब कुनैमा कुनै भ्युज जान्छ, कहिले यतापट्टि जान्छ, अलिकति त्यो कुरोले गर्दा चाहिँ अब हामीलाई भन्दा नि मेन भनेको अब प्रोडक्सनलाई अलिकति असर चाहिँ पर्छ, हामी पनि चाहन्छौँ चाहिँ अब अलि सँगै रिलिज नहोस् भनेर, तर अहिले अब भयो अब, अनि त्यही भएर सक्दो अब हामीले सबै ठाउँमा गएर प्रमोसन चाहिँ गरिदिइरहेको छु, त्यो हाम्रो कर्तव्य हो।
यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनभने आर्टिस्टले पेमेन्ट लिइसके पछाडि प्रमोसनलाई पनि सहजै रूपमा जसरी तपाईँहरू गरिदिनुहुन्छ त्यो गर्न आवश्यक पनि छ। आसमानलाई यो भिडियो अलिक सजिलो भयो जस्तो लाग्यो, काम गरेर नाच्नु पनि परेको छैन, केही गर्नु परेको छैन, किनभने धमाकेदार डान्स गर्नुपर्ने मान्छे तपाईँ त, अलिक सजिलो भयो यो भिडियोमा? मलाई चाहिँ सजिलो भएको हो, म त धेरै आफ्नो टाइम चाहिँ नि मेकअप र हेयरमा गर्न पाएँ नि, त्यही रमाइलो भएको थियो, जस उहाँको डान्स हेरेर मजा आइरहेको थियो मलाई। जस्तो गुन्द्रीमा पिराती साट्न सजिलो हुने रहेछ कि मिलिट्रीको डान्समा पिराती साट्न, दुइटै सजिलो हुँदो रहेछ। गुन्द्रीभित्रको पिरातीको मजा के थियो, किनभने भर्खर सार्वजनिक भएको थियो कि, मलाई कन्सेप्ट राम्रो लाग्यो त्यो भिडियोको होइन। अब खै अब भिडियोमा अब जस्तो देख्छ त्यही मजा होला होइन, अब हामी त सुटिङ गरे हो त्यही। त्यस्तो के अरे गुन्द्रीमा बसेर पिराती साटे एक्सपिरियन्स त छैन होला। सरोजलाई रहर थियो मिलिट्री बन्ने, आर्मीतिर जाने थियो कि थिएन? त्यस्तो त अब पहिला ड्याडी मम्मीहरूले चाहिँ जा जा भन्नुहुन्थ्यो, किनभने अब हाम्रो घरको फाइनेन्सियल पनि अलिकति त्यस्तो थिएन, अनि त्यस्तो भयो भने अलिकति घरतिर नि अलिकति सरकारी जागिर गर होइन, अलिकति कि सशस्त्र पुलिसतिर भए पनि अब भर्ना खोलिरहेको हुन्छ जा भनेर चाहिँ धेरै भन्नुहुन्थ्यो, तर मलाई त्यो बेला चाहिँ एकदमै डान्समा इन्ट्रेस्ट लाग्थ्यो क्या, त्यही भएर चाहिँ अब मलाई त्यति त्यो कुरोमा चाहिँ इन्ट्रेस्ट भएन। तर एउटा क्यारेक्टरमा चाहिँ एउटा आर्टिस्ट भएर काम गर्नु चाहिँ एकदमै ठुलो रहर थियो, अब जस त्यो सपना यो गीतबाट पुरा भयो, त्यही भएर हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्लस धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हाम्रो गम्भीर विष्ट दाई होइन, उहाँसँग चाहिँ काम भइरहेछ, उहाँ एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ होइन, अनि दीपक आचार्य दाईसँग यो सुधा दुईवटा काम भयो, एउटा काम पनि राम्रो भयो, अब यो पनि हुन्छ, अब त्यही हो उहाँहरूसँग काम गर्दा म जहिले पनि सोध्छु क्या तपाईँहरूलाई चित्त बुझ्यो नि हाम्रो काम भनेर, अब उहाँहरूले एकदम बुझ्यो भन्नुहुन्छ, त्यहाँबाट मात्र ढुक्क हुन्छ, नत्र चाहिँ ढुक्क हुँदैन। कपालको माया कतिको लाग्छ? मलाई त त्यो हाम्रो ठ्याक्कै यही गीतमा कपाल काट्यो क्या, मेरो कपाल लामो भइसकेको थियो खासरी, मैले चाहिँ अब एउटा क्यारेक्टर बनाउनु सोचिरहेको थिएँ, एउटा आफूले एउटा तयार पारिरहेको थिएँ, त्यसलाई चाहिँ लामो कपालहरू चाहिन्थ्यो, तर यो गीतको लागि चाहिँ अब कपाल काट्नुपर्ने चाहिँ मैले कति दाईलाई सोधेको सोधेको थियो, दाई कसै गरेर मिलाउनु मिल्दैन यताउता गरेर नै त होइन, अब कपाल काट्नैपर्छ आर्मी हो होइन, भोलि गएर त्यो कुरोले धेरै नै नराम्रो हुनसक्छ, अब मान्छेलाई फेरि आर्मी भनेपछि त अलिकति चाहियो नि त, अनि त्यही भएपछि त काट्नै पर्यो। पवनको आवाज चाहिँ कस्तो लाग्छ यहाँहरूलाई? दामी, मलाई त यो गीत त खासरी एक वर्ष अगाडि सुनेको मैले यो गीत, एक वर्ष अनि सुटिङको लागि नै मैले कति भन्थेँ दाईलाई, दाई कहिले गर्ने सुटिङ, यो गीत चाहिँ मलाई एकदमै मन परेछ भन्थेँ, अनि छ महिना लाग्यो बल्ल सुटिङको टाइम आउनलाई, अनि अहिले छ महिना लाग्यो रिलिज। हजुर, सो पवनलाई चाहिँ उहाँहरू दुईजनाको जोडी अनि काम कस्तो लाग्छ? एकदम मनपर्छ होइन, अब जोडी पनि मनपर्छ, काम पनि मनपर्छ, अनि त्यसपछि अब पहिलेदेखि अब हेरिरहेको थिएँ, पहिलेदेखि अब म्युजिकल्ली अलिकति इन्भल्भ पनि भएको छैन मेरो त्यतिखेर, त्यतिखेरदेखि नै हेरिरहेको थिएँ मैले, पानी पऱ्यो असिना झऱ्यो होइन, त्यहाँदेखि हेरेँ मैले, अनि त्यसपछि अब गीतहरू आइरहेको हुन्थ्यो होइन, अब मलहरूतिर गइरहेको बेलामा, अब बाहिरतिर यसो गइरहेको सपिङ सपिङ गइरहेको बेलामा पनि त्यो बाटो दिनतिर यताउति चलिरहेको हुन्थ्यो, हेरिरहेको हुन्थ्यो होइन, खुसी लाग्थ्यो होइन, डान्सहरू एकदम मनपर्छ दाइहरूको, अनि जस अब यो ग्रुप चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई, कार्टुन क्रुज भन्ने बित्तिकै होइन, अनि एउटा मौका ग्रुपै हो नि होइन, जोडी भए पनि हामी त एउटा हाम्रो कार्टुन स्क्रु हो नि त, सायद भोलि एक्लै गरे पनि कार्टुन स्क्रु हुन्छ, दुईजना गरे पनि कार्टुन स्क्रु हुन्छ, तर जाने छुट्ने आउने त त्यो चलि नै रहन्छ। अब जुनियरै सिनियर पुग्ने बेला भयो नि त, बिस्तारै पुगिहाल्छ, नयाँ जुनियरहरू आउँछ, उनीहरू अब दुई वर्ष सोचिरहेको छु, अझै ट्रेनिङ दिन्छु, अनि त्यसपछि चाहिँ कार्टुन स्कुल उनीहरूको हुन्छ। गाह्रो त हुन्छ, एकदमै गाह्रो हुन्छ, अब त्यो जस गराइरहेको छु, मिहिनेत गराइरहेको छु, अब आफूले पनि अब सधैँभर त अब गरिन्न होला नि त, अब त्यो टाइमसम्म चाहिँ अब जबसम्म जुनियर रेडी हुँदैन तबसम्म चाहिँ गर्छु भनेर सोचेको, जब उनीहरूले एउटा कार्टुन स्क्रु सम्हाल्छ अनि उनीहरू हुन्छ त्यसपछि गर्दिनँ। आजमा लकडाउन कस्तो भयो तपाईँको? यो मेरो लकडाउन पछिको अफिसियल फर्स्ट इन्टरभ्यू हो, त्यही भएर सोधिरहेको छु है तपाईँहरूलाई, कस्तो भयो लकडाउन? लकडाउन एकदम बोरिङ भयो, कस्तो एकदमै सबै कुरा मिस भयो, अहिले चाहिँ रमाइलो भएको छ। अहिले यहाँहरूको सुटिङ पनि कन्टिन्यू भइरहेछ होइन, लकडाउनभरि चाहिँ आफ्नो करियर, आफ्नो काम, हामीले के गऱ्यौँ भन्ने कुराहरूको सेल्फ रियलाइजेसन कतिको गरियो? गरेँ, हरेक भिडियो सिरिज सबै हेरेँ होइन, ए यहाँ चाहिँ मैले अलिक काम गर्नुपर्ने रहेछ, यहाँ यसमा सुधार्नुपर्ने रहेछ भन्ने कुराहरू पनि आयो। धेरै म त झन् कस्तो भइसकेको थिएँ काम नभएर हुन्छ नि, अब एक त हेर्नु अब गाह्रो छ काठमाडौँमा होइन, अब त्यत्रो स्टुडियोको रेन्टहरू तिर्नुपर्छ होइन, काम नभएपछि रेन्ट तिर्ने कुरै हुँदैन, त्यसपछि त अलिकति च्याप्छ नि त सबैतिरबाट,
अब बाहिरबाट हेर्दा ए होइन अलि यति यति कमाउँछ भन्ने हुन्छ, अब ठिकै कमाइरहेको हुन्छ तर हाम्रो कमाएको कुरो पनि खर्च भइरहेको हुन्छ, प्लस हाम्रो त जुनियरहरू पनि छ उनीहरूको लागि भिडियोहरूको लागि अहिले नै अब त्यस्तो कसैले नै फाइनेन्सियली हेल्प गर्दैन, आफैले गर्नुपर्छ, ऊ र म काम गरेर नै उनीहरूको भिडियो बनाइरहेको छु अहिलेसम्म, अनि त्यही भएर अब गाह्रो हुने रहेछ काम भएन भने चाहिँ। काम चाहिँ एकदम इम्पोर्टेन्ट मलाई रियलाइज पनि भयो, हिजो अस्तिसम्म म दुई तिन महिनामा एउटा काम गरौँ भने मलाई मनमा लाग्थ्यो क्या, तर अहिले चाहिँ अब एउटा हुँदो रहेछ तपाईँको एज बढ्दै गएपछि जिम्मेवारी बढ्दो रहेछ क्या, अब हाम्रै आफ्नै बच्चाहरू जस्तै हो नि त उनीहरू जुनियर भने नि, अनि त्यो बच्चा आएपछि चाहिँ के हुँदो रहेछ भने अब उनीहरूको भविष्यको लागि पनि हामीले हुन्छ नि जम्मा गर्नुपर्ने रहेछ क्या पैसा, त्यही भएर पनि अहिले धेरै कामहरू गर्नुपरिरहेको छ क्या उनीहरूको लागि भए पनि, भोलि गएर उनीहरूले त कार्टुन सुरु सम्हाल्छ नि त भोलि, एउटा उनीहरूले पछि गरेपछि त हामीलाई त्यो एउटा फिल हुन्छ नि त, ल जे भए पनि उनीहरूले गर्दा नि हामी छौँ आज पनि, त्यो एउटा नामको लागि भए पनि गरिरहेको छु भनौँ न। तपाईँको चाहिँ कस्तो भयो, के रियलाइजेसन भयो नेपाल आइडलदेखिका यात्राहरू सम्झिनुभयो होला, के सेल्फ रियलाइजेसन गर्नुभयो यो पिरियडमा? यो पिरियडमा चाहिँ अब अलिकति घरमा अलिकति बोरिङ चाहिँ हुँदो रहेछ, तर सिक्ने क्रम पनि जारी हुँदो रहेछ, अनि त्यसपछि के गरौँ भन्ने एउटा मनमा चाहिँ भयो त्यतिखेर, अनि अब आफैले अहिले चाहिँ अब कम्पोजहरू लिरिक्सहरू आफैले गर्न सक्ने भएको छु, अनि त्यसपछि अब मेरो आउने प्रोजेक्टहरू पनि एकदम राम्रो राम्रो बन्दै राम्रो राम्रो छ, अब कन्टिन्यू हुन्छ होइन, अब बेसिकल्ली म अब फोकस हुने भनेको अब आफ्नै जनरमा पनि हुन्छु होला अनि सायद यसमा पनि हुन्छु होला, अब जे होस् काम गर्ने प्रक्रियाहरू जारी छन् अनि सबैजनाको साथ मिलिरहेको छ क्या, अरूभन्दा पनि अब सबै अग्रजहरू गुरुहरू सबैले मलाई अब साथ दिइरहनु भएको छ, अनि ठिक बेठिक यस्तो बारेहरू पनि मलाई भनिरहनु भएको छ, अब राम्रै होला है, अब जे भए पनि आफ्नो मेहनत गर्दै जाने हो, भगवान्ले के गर्छन् अनि त्यसपछि आफूले के गर्न सकिन्छ भन्ने कुरामा भर राख्छु म चाहिँ, धार्मिक सार्मिक सबै हो, सबै सबै कुरा आउँछ नि त्यसमा, आफ्नो मेहनत पनि लक पनि, अनि अब कसरी हुन्छ आफ्नो मेहनत त भइरहेको छ, सबैले साथ दिइरहनु भएको छ, र अलिकति यो लकडाउनमा चाहिँ एक्लो महसुस भन्दा पनि किनभने साथीहरूसँग भिजिरहेको अवस्था, साथीहरूसँग डुलिरहेको अवस्था, अनि कामहरूतर्फै गइरहेको अवस्थामा बिचमा ब्रेक हुँदाखेरि आफ्नो कामहरू रोकिएको अवस्था, यस्तो कुराले असर पार्दो रहेछ भन्ने बुझ्यो क्या यो लकडाउन ग्यापमा चाहिँ, त्यस्तो भएको खास। जस्तो तपाईँले के लाग्यो किनभने तपाईँ नेपाल आइडल सिजन टूको प्रतिस्पर्धी, कति धेरैजनाको ब्याक टु ब्याक गीत आइरहेको छ, तपाईँ अलिक टाइम लिनुहुन्छ, कहिले कहिले लाग्दैन दर्शकमा झ हराएँ कि म बिर्सिनु भयो कि भन्ने फिल हुन्छ कि हुँदैन? त्यस्तो चाहिँ मलाई हुँदैन, किन भन्दाखेरि मलाई चाहिँ राम्रो काम भयो भने हुन्छ जस्तो लाग्छ, मैले गरेको काम राम्रो नराम्रो भन्दा पनि राम्रो काम भयो भने त्यो हराउने भन्ने कुरा हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि एउटा दर्शकहरूले पनि दर्शकहरूको पनि कुरै हुन्छ नि त, यसले चाहिँ कस्तो निकाल्छ, यस्तो चाहिँ कसले निकाल्छ भन्ने एउटा फ्यान बेस हुन्छ, त्यही अनुसार हिँडिरहेको छु हिँड्न चाहिँ, अब के हुन्छ हेरौँ। अर्को कुरा चाहिँ मैले के सुन्न लागेको थिएँ भने तपाईँहरूलाई चाहिँ बिर्सेँ मैले, हेर्नुहोस् प्रश्न होइन, खासमा चाहिँ म भिडियोको कुरा गर्न लागेको थिएँ, मलाई पवनको कुरा सुनेर बिर्सिसक्यो प्रश्न। ओके, भिडियोको लास्टमा एउटा सिन छ नि, खासमा चाहिँ तपाईँ दाइसँग हुनुहुन्छ तर सरोजले चाहिँ मसँग गाडीमा गफानी तर अर्को केटासँग लाग्यो भन्ने टाइपको कन्सेप्टको भिडियो छ, भन्न पाइयो किनभने अब भिडियो रिलिज भइसक्यो त्यस कारण हामीले सार्वजनिक गर्न पाउँछौँ। लाइफको कुनै फेजमा यस्तो भयो कि भएन, रियालिटीमा चाहिँ यस्तो मोमेन्ट आयो कि आएन सरोज? कस्तो भन्नाले, भिडियोमा जुन देखाइएको छ नि कोही मान्छे मन पर्यो तर अरू कोहीसँग हुँदाखेरि चाहिँ यो अर्कैसँग लागि अर्कै रहेछ यसको बोयफ्रेन्ड, मैले के ताकिरहनु भन्ने टाइपको भयो कि भएन एक्सपिरियन्स? त्यो त तपाईँ हाम्रो सबैको लाइफमा भइहाल्छ नि, हुन्छ त्यस्तो अब धेरै भइसक्यो लाइफ भन्नाले, अब एउटा हुन्छ नि अब पहिला हामीहरू अब उता बस्दा अब कितिपुर बस्दा त्यस्तो भइरहेको छ, बसेर साइड हानिन्थ्यो अब केटै हो सायद भन्नाले, अब अहिले त्यही कुरोहरू मिस हुन्छ हेर्नु न, अहिले लाइफ एकदमै अर्कै खाले भइसक्यो नि त होइन, भन्नाले त्यो अर्कै त्यस्तो होइन टाइपको त्यो हुन्छ नि एउटा रमाइलो हुँदो रहेछ क्या त्यो कुरोहरू सोच्दा पनि, अहिले हुन्छ नि पहिला साथीहरूसँग बस्दा उता आफ्नो टोलतिर जे होस् एउटा छुट्टै रमाइलो हुन्थ्यो, भन न लोड सेडिङको टाइम गुन गइन्थ्यो, त्यो एउटा मिस हुन थाल्यो क्या अब कुरा गर्दै हुनुहुन्छ नि सरोज, मानौ कि तपाईँको उमेर गइसक्यो अब होइन तपाईँसँग केही बाँकी छैन टाइप, अब त्यस्तै त हुन्छ नि लाइफमा, हुन्छ त्यस्तो मलाई त भइरहेछ भन्नाले, धेरै उमेर त भएको छैन जस्तो तर धेरै कुरो देखेँ कि लाइफमा, अनि त्यही भएर पनि हजुर, अनि त्यही भएर त्यो कुरोहरू धेरै मिस हुन्छ, त्यो टाइममा केही नभए पनि खुसी चाहिँ थिएँ जस्तो लाग्छ, आज धेरै कुरो छ खुसी अलिक कम हुँदो रहेछ क्या मनमा, त्यही हो। आसमाको लाइफमा यस्तो भयो कि भएन,
यस्तो भन्दा पनि यस्तो हुन्थ्यो, पहिला पहिला दाईहरूसँग बसेर पछाडि बसेर जिब्रो पड्काइदिन्थ्यो केटीहरू आयो भने, अनि दाईहरूलाई गाली गर्थ्यो, अनि होलीमा पनि हानिदिन्थ्यो दाईहरूको पछाडि बसेर, त्यो चाहिँ रमाइलो लाग्यो त्यो। अनि यहीँ म एउटा प्रश्न गर्छु, आफूले लोला खाइयो भने चाहिँ गाली गर्ने, अरूलाई लोला हान्न चाहिँ मजा आउने, त्यस्तो नै हुन्छ? किनकि मलाई गाली गरिदिन्थ्यो नि त दाईहरूलाई कराउन। मैले अब एकछिन आऊँ है, म तपाईँहरूका रिसेन्ट आएका भिडियोजहरूका टाइटल खुब मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो कि, पहिला आएको थियो एकचोटि टङ्कजीको भिडियोमा श्रीमान श्रीमती बने सरोज आसमा भन्ने टाइपले आएको थियो कि, अर्कोमा आएको थियो रिसेन्टकै हो चाहिँ हिजो अस्तिको भिडियो होला के थियो, आसमाले लगाइन् सरोजको नामको मेहेन्दी टाइपको के आएको थियो कि, मेहेन्दी नै देख्दिनँ हातमा फेरि, होइन? यस्ता टाइटलहरू हेरेर के लाग्छ तपाईँहरूलाई? आँस उठ्छ, त्यही त हो नि, भन्नाले अब थाहै छ नि, अब अब जहिले अब हामीलाई मात्र होइन नि, हरेक इन्टरभ्यूमा यसरी नै आउँछ, त्यही भएर खासै त्यो पनि लाग्दैन। अब सबैको आफ्नो ठाउँ रमाइलो हो, त्यसलाई मान्छेले कुन तरिकाबाट बुझ्छ भन्ने पनि हो, त्यो चाहिँ एउटा। अर्को पनि देखेको थिएँ म एउटा सोध्छु र अलिक अगाडिको, यो चाहिँ परिवारलाई पनि थाहा भइसक्यो प्रेम टाइपको, एउटा परिवारले पनि स्वीकारिसकेको सम्बन्ध टाइपको आएको थियो कि एउटा, कहीँ आएको थियो है, याद होला तपाईँहरूलाई पनि, होइन? यो त अलिक गहनै टाइटल भएन, अब के गर्न सकिन्छ अरे, हेर्नु रोक्न सकिन्न, होइन? अब खास कुरा चाहिँ के थियो, केही पनि थिएन, केही पनि थिएन। उहाँहरूले अब टाइटल कस्तो राख्नुहुन्छ थाहै पाउँदिनँ म त, अब उहाँहरूलाई अब फोन गरेर टाइटल नराख्नु नि भन्दैन मान्छेले, अब एक्चुली अब उहाँहरूले किन राख्नुहुन्छ टाइटल भने, भित्र गएर एक्चुली हेरिदियोस्, अब त्यहाँनिर अब भित्र गएर हेर्दा त अब मान्छे आफैले बुझ्नु पऱ्यो नि त यही रहेनछ भनेर। अहिलेसम्म नि अब त्यो कुरो चाहिँ अब हामीलाई पनि हाँस उठ्छ कहिले काहीँ, होइन? हाम्रो परिवारलाई पनि हेर्दा हाँस उठ्छ होला, अब मान्छे हाँस होस् नरिसोस्, त्यही त हो नि। खासमा चाहिँ रियल लाइफमा चाहिँ त्यस्तो टाइटलमा आए जस्तो कुराहरू रियल लाइफमा हुन्छ कि हुँदैन होला तपाईँहरूको? हाम्रो रियल लाइफमा त हुँदैन, तर यस्तो म्युजिक भिडियोहरूमा चाहिँ हुन्छ। रियल लाइफमा हुने चान्स छैन, बर्बाद छैन, कस्तो सिरियस भएर भन्नुभयो सरजले, छैन होला सायद, भिडियोमा मात्रै हुने होला टाइपले दिनुभयो त, होइन? तपाईँले रियलमा यो जोडी हेर्न कतिको मन छ? रियलमा हेरेर त होइन, अनि त्यही त अहिले रियलमा हेर्न र होइन, यसरी हेरिरहेको होइन कि, जसरी त हामी सिनेमेटिक हिसाबले भिडियोमा प्रेजेन्ट गर्छौँ नि पेयरको रूपमा, रियलमा पनि पेयर भइदिएछ भने तपाईँहरूलाई, किनभने तपाईँहरूको फ्यानहरूले त तपाईँहरूको त नाम जोडेर अचेल त्यो बनाउने चलन छ नि, सरोजमा छ होइन? होइन, एकदम खुसीको कुरो हो नि, होइन? हामी हाम्रो लाइफमा एउटा लेजेन्ड भनेको म जोडी, जस्तो जे भए पनि होइन, मदन कृष्ण सर र अब हरिवंश आचार्य सर, उहाँ जस्तै अब उहाँ जस्तो हामी कहिले लाइफमा हुन सक्दैनौँ होला, तर के थाहा होइन, एक दिन हामी पनि त्यो एजमा पुगेर हामीलाई पनि त्यो एउटा रेस्पेक्ट पाउँछ कि भन्ने, हजुर, त्यही भएर पनि हामीलाई एउटा सरसमा जोडी भन्दा खुसी लाग्छ है। हिजो अब हामीलाई पनि महजोडी महजोडी जो सुन्दाखेरि कति रमाइलो लाग्छ नि, उहाँहरूको अहिलेसम्म छुट्टिनु भएको छैन नि, के त हामी पनि पछिसम्म नि काम गर्छौँ, छुट्टेन भने त हाम्रो पनि त्यो एउटा जोडी एकदमै मान्छेहरूले एउटा बोली गरेर इन्सपिरेसन हुन्छ, हामी जस्तै अरू पनि धेरै आउँछ नि त, ए हामी पनि जोडी बनाएर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ नि त, हो त्यही हो मेन भने। ठिक छ, गहनै दिनुहुन्छ जवाब, मलाई मजा लाग्छ, होइन? एक लाइन गीत सुनौँ, हुन्छ? मिल्टरीको जुत्ता मेरो परेड खेल्दा फाट्यो, मिल्टरीको जुत्ता मेरो परेड खेल्दा फाट्यो, बुटल जाँदा लाको माया चितुन आउँदा छुट्यो, अब भुमाया लाउँदिन हो लाग्यो मनमा चोट, अब भुमाया लाउँदिन हो लाग्यो मनमा चोट। पहिलो सिटमा बस्नेले आँखा मलाई जुदाई, पहिलो सिटमा बस्नेले आँखा मलाई जुदाई, सोझो केटो देखेर भाडा पनि तिराई, अब भुमाया लाउँदिन हो लाग्यो मनमा चोट, अब भुमाया लाउँदिन हो लाग्यो मनमा चोट। मिल्टरीको जुत्ता, मिल्टरीको जुत्ता परेड खेल्दा फाट्यो, परेड खेल्दा फाट्यो, मिल्टरीको जुत्ता, मिल्टरीको जुत्ता परेड खेल्दा फाट्यो, परेड खेल्दा फाट्यो। मलाई मलाई यहाँबाट एउटा क्वेसन सोध्न मन लाग्यो कि, कसैको भाडा तिरियो कि तिरिएन? मैले त भाडा तिर्ने पनि तिरेँ होइन, अनि म एउटा सिचुएसनमा चाहिँ मैले त्यही अब म्युजिकल्ली नै त्यही इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ अब त्यही त्यो अलिकति त्यो पहिलाको पास्ट डेजहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ घरबाट हतार हतारले, मेरो कन्सर्ट थियो, अनि त्यो हतार हतारले गएर चाहिँ गोजीमा पैसा हाल्नु भेट्छ क्या, अनि गाडीमा एकजना एउटा केटीले चाहिँ मैले केटीलाई नै मागेँ, मसँग पैसा छैन, मलाई पैसा चाहियो, पैसा दिउँ, मैले छुटाएको छु भनेर क्या, एक रुपियाँ पनि थिएन क्या गोजीमा, ल म त टुवा परेर
हतार हतारले क्या त्यो एक्साइटमेन्ट एक्साइटमेन्टले पनि हो खास चाहिँ। अन्त उसले मलाई 20 रुपियाँ मात्र दिए पुग्छ भने उसले 50 रुपियाँ निकालेर दिएको थियो क्या। त्यो एउटा सिचुएसन छ मेरो सरजको छ कि छैन त्यस्तो मैले त्यो बिर्सेको त खासै त्यस्तो कसैको भाडा तिर्दै राम्रो केटी देखेर त तिराखेर त राम्रो केटीको चाहिँ तिराख आसमाको भाडा कसैले तिर्दिएको छ स्ट्रगल फेजमा हुन्छ नि अथवा यताउता हामी पब्लिक भेहिकलमा ट्रान्सपोर्ट गर्दाखेरि चिन्नेले त तिर्दिहाल्छ नि त्यो त सामान्य भएन बरु यस्तो चाहिँ भएको छ त्यो त्यो चाहिँ छ किनकि मेरो मोबाइल चोरी भयो क्या। अब पहिला पहिला त कस्तो भिड हुन्थ्यो नि त यति रोको म यति रोको होइन त्यो उनीहरूले भाडै लिएन क्या त्यही भएर मैले दिएँ लिनै मानेको थिएन ठिकै छ नदिनु भनिरहेको थिएँ म कस्तो रोको थिएँ गाडीमा घर लङ टुरमा जाँदाखेरि होइन यो चाहिँ तपाईँले भन्दा अलिक लड्काहरूलाई हुन्छ होइन लङ टुरमा जाँदाखेरि कहिले केटी साइडको साइडको सिटमा परे एक्सपिरियन्स छ कि छैन खै मेरो त त्यति खासै छैन भन्नाले अब लङ टुरमा हामी सँगै हुन्थ्यौँ अब जस होइन उहाँ जिन्दगीमा आउनुभन्दा अगाडिको कुरा गरौँ न 10 वर्ष पहिला 10 वर्ष पहिला 10 वर्ष भयो सङ्गतमा अनि अनि त्यसपछि त कहाँ सम्झ 10 वर्ष 10 वर्ष भनेपछि त्योभन्दा अगाडि त लङ टुरमा सँगै सिटमा पऱ्यो नि मतलबै नआउने होइन मतलबै नआउने लङ टुरमा चाहिँ अब त्यस्तो त खासै थिएन होला सायद होला मार्क्यो पवनको घर आउँदा जाँदा साइडको सिटमा केटी पारा एक्सपिरियन्स होइन उहाँको त कता पो घर तपाईँको दोलखातिर दोलखातिर जाँदाखेरि भइहाल्छ त्यस्तो अब पसहरूमा त्यो अभियसली हुन्छ क्या अभियसली हुन्छ नभन्नुहोस् न यात्रा भने 8 घन्टा आँखा त्यहीँ जान्छ है त्योभन्दा पनि जस आफूलाई अलिकति अकवर्ड जस्तो फिल त हुन्छ किन भन्दाखेरि के अलिकति अलिकति नजिक बस्छ खाने उसलाई अप्ठ्यारो हुने हो कि अलिकति आउँदाखेरि आफूलाई अलिकति हुने हो कि भन्ने असजिलो त हुन्छ नि त भने मतलब उसलाई अब किन भन्दाखेरि अब हामीलाई त अब त्यस्तो त्यति धेरै सेन्सिटिभ हुँदैनौँ केटीहरूले चाहिँ अब यसले ताक्न खोज्यो कि भन्ने पनि होला सायद होइन त्यस्तो सिचुएसनहरू हुन्छ नि त मलाई चाहिँ त्यस्तो लाग्छ मेरो एक्सपिरियन्स फेरि होइन काठमाडौँ आएदेखि घर जानसम्म भनेर लिटरली 4-5 इयर्स त हामी पनि स्ट्रगल फेजमा यहाँबाट बसमै घर जान्थ्यौँ नि त इलामसम्म जिन्दगी अहिलेसम्म छैन एउटा केटी साइडमा परेको एक्सपिरियन्स छैन म जति अब भाइ को होला कसैले नपत्याउला होइन किनभने हाम्रोतिर त लिटरली केटा र केटी अपरिचित छ भने राख्ने चलन नै छैन कि तपाईँले केटा नै राखिदिन्छ कि तपाईँको आफ्नै चिनेको छ र सँगै सिटमा टिकट काट्नुभयो भने राखिदिन्छ त्यस्तो हामी त लोकल बसेर त पऱ्यो होला सायद नत्र भए त लङ टुरमा त लङ टुर त तपाईँको हातमा हुनुहुँदो रहेछ जोडीहरू राख्नै मिलेन नि हामी त्यो पनि त्योमा जान्छ रिजर्भमै गइरहेको हुन्छ ठिक छ अब यसो म त्यो गरेर जानु पऱ्यो कोही परिहाल्छ कि कतै कतैतिरको टुरमा पऱ्यो भने अबको प्लान के छ यहाँहरूको तपाईँहरू त ब्याक टु ब्याक सुटिङमा होला आई थिङ्क होइन सुटिङ छ हाम्रो गर्नै पनि पर्छ अहिले सुटिङ अब सबैलाई गाह्रो छ आफ्नो आफ्नो ठाउँबाट हेर्ने र अब पर्नेमा धेरै फरक हुन्छ अब अहिले त सुटिङ पहिला जस्तो माहौल पनि छैन अहिले अब सुटिङ गर्नुपर्ने अवस्था छ अहिले अब एक त अब सबैलाई अब हजुरहरूको आफ्नै समस्या भइरहन्छ अब हेर्न होइन कति महिना त्यत्तिकै बस्नु परे जस्तो हुन्छ रेन्टदेखि लिएर सबै कुरो हुन्छ त्यही भएर नि काम गर्नुपर्छ मेन भनेको अब आफू सेटिस्फाई हुने काम गर्नु पऱ्यो अब आफूलाई मनपर्ने गीतहरूमा काम गरिरहेको हुन्छु होइन जस राम्रो राम्रो टिमसँग काम गरिरहेको छौँ होइन त्यही भएर मलाई चाहिँ खुसी लागेर काम भए पनि खुसी लागेको छ हिजो अस्तिसम्म अर्कै सोच हुन्थ्यो आजकल चाहिँ अर्कै सोच हुन्छ हजुर हिजो अस्ति चाहिँ मलाई अस्ति नै जस हल्का 6 महिना 1 वर्ष अगाडि जस्तो हुन्थ्यो एउटा भिडियो बनाउँछु 2-3 महिनामा एउटा खतरा दिनुपर्छ त्यही मात्र सोच आउँथ्यो कि मलाई चाहिँ आफूले बनाउने भिडियोहरूमा अनि म पहिला बाहिर पनि कहीँ पनि गर्दैन थिएँ कसैसँग कन्ट्याक्टै राख्दैन थिएँ अहिले मात्र म जस बाहिरतिर अलिकति दाईहरू होइन हामीभन्दा धेरै सिनियर मान्छेहरूसँग कन्ट्याक्टमा छु उहाँहरूले भिडियो दिनुहुन्छ उहाँसँग काम गर्दा अझै धेरै कुरो सिक्न पाउँदो रहेछ क्या पहिला चाहिँ त्यति खासै कन्ट्याक्ट कसैलाई पनि गर्दैन थिएँ अहिले चाहिँ जो सबैसँग छु अनि उहाँहरूले नि सम्झाइराख्नुहुन्छ लाइफको बारेमा अलिक पोजिटिभ पारिराख्नुहुन्छ धेरै नै अलिक सरल तिमी उ भइरहेको छौ अलिकति पोजिटिभ हो होइन अब पोजिटिभ हुनुपर्छ काम गर्नुपर्छ कामले तिमीलाई अलिकति भए पनि अलिकति हुन्छ नि राम्रो बनाउँछ भनेर भन्नुहुन्छ त्यही भएर नि कामहरू गरिरहेको छु र गर्दाखेरि जस रमाइलो नै भइरहेछ भनौँ न भित्र अरूले जे सोचोस् त्यो मतलब हुँदैन रहेछ मेन भनेको आफू खुसी छ कि छैन जस अहिले चाहिँ अलिकति पनि खुसी छु म होइन जस हाम्रो कामले गर्दाखेरि हाम्रो जुनियरहरूको पनि भिडियो आइरहेछ होइन अब उनीहरूले एउटा लाइफ पायो भने त्यो हामी नै हो नि भविष्यको हामी भोलि गएर होइन अब पर्दा पछाडि काम गरौँला के गरौँला पर्दा अगाडि उनीहरू होला तर एउटा खुसी त हुन्छ नि हामीले बनाएको कार्टुन सु आज कसैले लिड गरिरहेछ भोलि अर्कोले लिड गर्छ त्यही भएर त्यसको लागि चाहिँ हामी दुईजनाले काम गर्नु जरुरी छ जस्तो लाग्यो त्यही भएर नि अलिक काम चाहिँ गरिरहेछ
अन्तिम प्रश्न मेरो नि हामी बिदा हौँ ल, खासमा तपाईँहरू पनि यो इभेन्टमा हुनुहुन्थ्यो, मैले थोरै समय चोरेर अन्तर्वार्ता लिएको हो यसरी होइन। तपाईँहरूले पनि धेरै फेस गर्नुभयो कन्ट्रोभर्सिज होइन, पब्लिक फिगर भइसके पछाडि कन्ट्रोभर्सिजहरू एकदमै धेरै फेस गर्नुपर्छ, विभिन्न होलान्, कति साँच्चीकै भएका कन्ट्रोभर्सिज होलान्, कतिपय सानो कुराहरूलाई उचालिन्छ होइन। कन्ट्रोभर्सीले सेलिब्रिटीको जीवनमा के उतार चढाव ल्याउने रहेछ? खोइ अब कुनै चाहिँ राम्रो खाले कन्ट्रोभर्सी पनि हुन्छ, रमाइलो होइन, फन्नी टाइपको, तर कुनै चाहिँ अलिकति घातकै हुन्छ। जस्तै हाम्रो हामीसँगै कतिजना अहिले परिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी जस्तै भयो होला आफ्नो ठाउँमा। होइन अब यस्तो हो, अब ट्रोलदेखि लिएर सबै कुरो पनि एउटा हदसम्म चाहिँ हुन्छ होइन, रमाइलो होस् सबै कुरो होइन। अब कति कुरो चाहिँ सहन नसक्ने हुँदो रहेछ कि, हाम्रो पनि पऱ्यो, हामी पनि कति कुरो सहन नसकेर दिमागमा धेरै कुरो आउन थाल्यो। सायद अब त्यो फेस पार गर्नु नै हाम्रो लागि धेरै ठुलो कुरो भयो। अहिले पार गर्दाखेरि सायद अहिले कति कुरो कस्तो कस्तो नराम्रो न्युजहरू सुनिरहेको छ, सायद हामी चाहिँ परेनौँ त्यो ठाउँमा होइन, हामी त्यो पनि अलिकति पनि स्ट्रङ रहेछौँ जस्तो फिल चाहिँ भयो मलाई होइन। अब मेन भन्छु त्यही होइन, अब अडियन्सलाई पनि पहिला सबै अब हामी हाम्रो कन्ट्रोभर्सी मात्र नभइकन अहिले जुन पनि चलिरहेछ एकचोटि केही पनि नबुझिकन चाहिँ एकैतालमा कसैलाई जज गरेर गाली नगरिदिनुहोस्। त्यो कुरोले होइन आज हामीले होइन भन्न सजिलो छ, मुखबाट लेख्न सजिलो छ, मुख छाड्न सजिलो छ, तर त्यो कुरोले अरूलाई कस्तो असर पर्छ एक्चुली त्यही कुरो आफूमा एक्चुली गरेर हेरौँ त एक्सपेरिमेन्ट होइन। हामीलाई चाहिँ अब बाटोमा हिँड्दा कसैले आँखा यसरी ठडायो भने त रिस उठ्छ, प्लस कसैले यस्तो मुखमा यस्तो गऱ्यो भने त रिस उठ्छ, तपाईँले यत्रो कमेन्ट यस्तो मुख छाडेको भेट्नुहुन्छ, परिवारदेखि लिएर सबैलाई गाली गरेको छ नि, अफकोर्स मनभित्रै मर्छ क्या मान्छे, बाहिरको कुरै नगरौँ क्या, मनभित्रै मर्छ। हामी पनि मर्यो एक्चुली, मनभित्रै मर्यो, तर बिस्तारै फिल हुँदै गयो होइन, अब यस्तै छ होइन, अगाडि बढ्नुपर्छ भनेर। तर सकेसम्म अब पोजिटिभ हुँ क्या सबैजना, अडियन्सदेखि लिएर सबै कुरो, किनभने सबै एउटा हामी आर्टिस्ट हुँदैमा हामी अर्कै मान्छे होइन कि, हामी पनि त्यही मान्छे हो, हामी मिहिनेत गरेर यहाँसम्म आयो, तपाईँहरू पनि पुग्न सक्नुहुन्छ। र म र अडियन्समा होइन, आजकल धेरै जज गर्ने मान्छे क्या, योभन्दा म ट्यालेन्ट छु, योभन्दा राम्रो मैले गरेँ, यो नगर्नुहोस्, जो राम्रो छ आफै चल्छ क्या, सबैजना हल्का वेट गर्नुहोस्। र अब अहिले हिरोइनदेखि लिएर कति, अब हिरोइनदेखि लिएर कति कन्ट्रोभर्सी परिरहेको नि बिच मनमा कस्तो लाग्छ क्या, अब आफू पनि त्यही फेसबाट आइयो अनि कस्तो परिरह होला दिमागमा, सकेसम्म यस्तो अझै अगाडि नबढाइदिउँ होइन। मान्छेहरू यतिकै पनि बोल्दैनन्, फ्रस्ट्रेसन छ, बरु हल्का भए पनि हल्का साथ दिउँ होइन, के कस्तो भइरहेछ गरौँ, बेकारमा भोलि गएर केही नराम्रो भयो भने हामीलाई नराम्रो लाग्छ, प्लस अडियन्सलाई पनि नराम्रो लाग्छ क्या। अहिले इन्डियाबाटतिर पनि त्यस्तै भइरहेको छ नि होइन, जब बाँचुन्जेल कसैको वास्ता हुँदैन, मरेपछि मात्र माया गर्छन् क्या मान्छेहरू, त्यो नहोस् क्या, त्यो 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 टाइम नै नहोस् क्या, बरु सबैजना यत्तिकै खुसी हुँ। अहिले एकदमै मान्छेहरू अर्कै भइसक्यो क्या, सायद यो अब लकडाउनले गर्दा, तर लकडाउन अगाडि पनि यस्तै थियो, तर अब चाहिँ चेन्ज हुनु जरुरी छ, नत्र भोलि सायद तपाईँसँग बसे मान्छे नि तपाईँसँग हुँदैन क्या, त्यो स्थिति चाहिँ भइसक्यो। जस्तो आसमालाई चाहिँ मेरो प्रश्न के भने नि, अहिले रिसेन्ट फेजमा पनि देखियो होइन, ठिक छ, मेल सेलिब्रिटिजहरूका पनि कन्ट्रोभर्सिजहरू आए, तर अधिकांश फिमेलका आए अहिले पनि होइन, एक्ट्रेसहरूका धेरै आए, अनि उहाँलाई प्रयोग गर्ने शब्दहरू पनि अलिकति नसोचिकन लेख्ने शब्द, हामीलाई सुन्न र पढ्न पनि अप्ठ्यारो हुने खालका शब्दहरू धेरै प्रयोग भएर कमेन्ट्सहरू गरे। आई थिङ्क तपाईँको कन्ट्रोभर्सीको बेलामा पनि सरोजले भन्दा बेसी आसमाले नै त्यो हिसाबका कमेन्ट्सहरू फेस गर्नुभएको थियो होइन। किन हुन्छन् महिला माथि नै, अथवा फेरि म फेमिनिस्ट पनि होइन र मलाई फेमिनिजमको जुन डेफिनेसन र जसरी हाम्रोमा प्रेजेन्ट गरिन्छ फेमिनिजमलाई, त्यसको पक्षको मान्छे पनि होइन म, किनभने हामी बराबर हौँ, जहिलेसम्म हामी बराबर भन्न सक्दैनौँ यो बहसै राम्रो होइन जस्तो लाग्छ मलाई। तर पनि हाम्रो समाजले पनि प्रयोग गर्ने शब्दहरू, जस्तो नाम जोडेर तपाईँलाई पनि सरोजसँग नाम जोडेर कति धेरै कमेन्ट्सहरू गरियो, अरू आएका मान्छेहरूलाई जसका कन्ट्रोभर्सिज आयो उहाँहरूलाई पनि, फिमेल माथि नै किन बेसी हुन्छ जस्तो लाग्छ? खै अब यो कुरा म पनि बुझ्दिनँ है, अब खै हामीलाई नै खै किन हेर्न, मतलब त्यस्तो नराम्रो कुरा सजिलो हुन्छ होला, सायद यो पनि होला, यसमा पनि एउटा कुरा छ, हामी एकदम स्ट्रङ छौँ नि त, हामी जे पनि सहन सक्छौँ भनेर उहाँहरूले सायद भन्न सक्नुहुन्छ होला, तर त्यति पनि नभन्नु कि अब हुन्छ नि आफैले पढ्दा पनि छ्या यस्तो पनि मान्छे हुन्छ र यस्तो टाइपको मान्छे पनि हुन्छ र भनेर क्या, अब केटीले नै मलाई त्यस्तो भनिरह हुन्छ कि, केटाहरू केटीले नै भनिरह हुन्छ, अब के भन्नु यो कुरा भन्नु न, एउटा कुरो किन बुझ्दैन मान्छेहरू, मान्छे यतिकै यहाँ पुगे हुँदैन क्या, हामी पनि अब मान्छेहरू सोध्छ ए यसलाई यसले चलाइदिया त नि यसले चला, एक्चुली हेर्नुहोस् कार्टुन स्क्रिप्ट पनि हेर्नुहोस्, 10 वर्ष अगाडि हेर्नुहोस् को थियो कसरी भएको थियो, हुन्छ नि कार्टुन स्क्रू यत्तिकै यहाँ पुगे होइन, सबैको मेहनत छ, तर दिमाग भन्ने चिज पनि हुन्छ क्या, एउटा हुन्छ नि कसले त्यहाँदेखि एउटा 2009 हामीहरू गऱ्यौँ कसरी यहाँ पुग्यौँ भन्ने कुरो थाहा नै, एकैताल चलेपछि हो मान्छेलाई क्लिक हुने, तर चल्नुभन्दा अगाडिको स्ट्रगल पिरियड पनि हुन्छ क्या धेरै नै,
हुन्छ नि त्यो हामी सबैले फेस गरेर भोलि हामी जस्तै कतिजना डान्सरहरू आउँदैछन् देखि सिङ्गरदेखि लिएर सबैजना आउँदैछन् क्या रेस्पेक्ट क्या अब एउटा रेस्पेक्टको लागि त गर्ने हो नि हामीहरू सबै अब त्यो अहिले त रियल भन्दाखेरि रेस्पेक्ट नै छैन क्या अब खासै हुनेलाई अब हामीहरू पनि अब के गर्नु अब गाली खाइन्छ भन्ने दिमागमै छ क्या अब जे गर्दा पनि क्या अब यस्तो पनि हो जस्तो म कार्यक्रम प्रस्तुता छु मलाई मेरो मलाई रुचाउने मान्छेहरू पनि हुनुहुन्छ तर मभन्दा धेरै बोल्न ट्यालेन्ट मभन्दा धेरै अन्तर्वार्ता लिन ट्यालेन्ट पनि हुनुहुन्छ होला जो अगाडि आइरहनु भएको छैन होइन क्लिक हुन टाइम लाग्छ किनभने म पनि क्लिक भएको यति सजिलै होइन नि त मेरो पर्दा पछाडि मैले कति वर्ष कति ठाउँमा काम गरेको छु मलाई पनि सजिलै गालीहरू आउँछन् त हिजो अस्ति आएको यसरी त गरिस् होला भन्ने होइन तर त्यो पछाडि हामीले कति मिहिनेत गऱ्यौँ भन्ने देख्दै देखिन्न तपाईँले मलाई ठिक छ गाली गर्नुहोस् अथवा तपाईँहरूलाई गाली गर्नुहोस् तर त्यही शब्द तपाईँलाई प्रयोग भयो भने चाहिँ कस्तो लाग्छ भन्ने चाहिँ एकचोटि फिल गर्नुपर्छ जस्तो लाग्छ कसैलाई नै गाली नगरोस् क्या यति कोही मन पर्दैन भने हेर्नुहुन्न क्या आफू पनि बेकारमा किन कोही मन मान्छे मलाई कोही मन पर्दैन म किन त्यसको लागि टाइम वेस्ट गर्नु राम्रो कुरो हेरौँ न राम्रो गरौँ भोलि आफ्नो नि बच्चाहरू हुन्छ आफू एउटा परिवारसँग बसिरहन्छ अनि आफू त्यतिसम्म नराम्रो सोचेर अरूलाई गाली गर्छ भने त्यो मान्छे परिवारमा कस्तो हुन्छ भन्ने नि हुन्छ नि त होइन र मलाई चाहिँ त्यस्तो लाग्छ अब मलाई रिस उठेछ भने म कोहीसँग छ भने नबोलौँ बरु कुल हौँ रिसमा सकेसम्म हरेक आर्टिस्टलाई सपोर्ट गरौँ हाम्रो बच्चाहरूले त कस्तो मुख छाडेर गाली गर्छन् मान्छेहरू म अचम्म लाग्छ सानो बच्चाहरू गरेर हुन्छ डान्स यस्तो मुख छाडेर कमेन्ट गर्छन् क्या मान्छेहरू म त्यही सोध्छु कि हामी अहिले कुन चाहिँ के भइरहेको छ यस्तो एउटा कस्तो हुन्छ भने अनि आएर भन्छ नि त प्यारेन्ट्सहरूले नि भन्छन् होइन बच्चाले पनि गाली खाइरहेछ के डान्स गराउनुलाई अब अनि हामी सम्झाउँछौँ हल्का नाम कमाएछ यस्तै हो म्याम होइन हल्का अब मान्छे चिनेपछि गाली खान्छ भनेर सम्झाउनु पर्छ क्या अनि यस्तो चाहिँ नहौँ होइन यतिसम्म पनि नहौँ भने क्या अब हुन्छ नि हामीलाई गाली गर्नु ठिक हो होइन अब मन नपर्ने मान्छे भनेर गाली गर्छन् त्यो आफ्नो ठाउँमा छ तर हामीले पनि त म्युजिक इन्डस्ट्रीलाई केही गरेछौँ गरे होइन र यत्रो 10 वर्ष भए छोडेको छैनौँ नि त अझै पनि कन्टिन्यू गर्दा यहाँ पनि कमेन्ट आउन सक्ला किन छोडिनस् त भनेर होइन त्यो हरेकको सोचाइ र हरेकको लेख्ने कुरा हो मान्छेको मेन्टालिटी पनि हो कुन फेजमा कसरी हामी गएर हुन्छ त्यस्तै त हो नि किन छोडिन सायद छोड्यो भने हजुरहरूले मिस गर्छ फेरि मेन भनेको छोड्दिनँ किनभने अब आफूले देखिरहेको हुन्छ नि त एउटा यसलाई अझै यो म्युजिक भिडियोलाई अझै यस्तो तरिकाबाट लग्छु भनेर माई लाइफ माई चोइस होइन त्यो भन्नु खोजेको यस्तो हो क्या किनभने हामीले पनि सोचिरहन्छ हाम्रोबाट पनि केही चेन्ज त होस् न म्युजिक इन्डस्ट्रीमा होइन र हामीलाई पनि भोलि गएर होइन ए यसले पनि यतिसम्म अलिकति योगदान दियो यो म्युजिक इन्डस्ट्रीमा अब भोलि गएर तपाईँले पनि दिनु सक्नु होला र उहाँहरूले पनि आफ्नो ठाउँबाट दिइराख्नु भएको छ अनि आर्टिस्टहरूलाई आर्टिस्टहरू पनि एउटा मान्छे चाहिँ हो है बुझ्न जरुरी छ क्या त्यो तपाईँ म एउटै होइन त हामीले चाहिँ कस्तो मात्र सहन सक्छौँ भनेर गाली गर्छन् क्या त्यो चाहिँ नगर्नुहोस् क्या हामीले सहन सक्यौँ तर अरूले सहन नसक्दा अनि अहिले पनि कति कन्ट्रोभर्सी रहेछ त्यस्तो अलिकति शान्त चाहिँ भइदिनुहोस् होइन सबै कुरा मलाई डर लाग्छ केही होला किन बाहिर नि भइरहेछ होइन यस्तो कुरोहरू नहोस् क्या हामीले सानो यत्रो सानो बोली अब एउटा चिप्लिन्छ होइन अनि त्यो कुरोले गर्दा उसले कति टाइमसम्म कस्तो नराम्रो नराम्रो शब्दहरू भोग्नु परिरहेछ क्या अनि त्यो कुरोले गर्दा चाहिँ भोलि गएर केही नराम्रो नहोस् जस्तो लाग्छ क्या किनभने उहाँ सबैजना कलाकार हो उहाँले पनि मिहिनेत गरेर आएको हो नि त यहाँसम्म त्यो कुरोको चाहिँ अप्रिसिएट हामी सबैले गर्नुपर्छ उहाँले नि योगदान दिनुभएको छ यो इन्डस्ट्रीमा त्यो पनि बुझ्नुपर्छ अब गाली गरियो ठिक छ अब सिद्धियो नि त होइन सबै कुरो आई थिङ्क पवन चाहिँ यस्ता कन्ट्रोभर्सिजहरूमा पर्नु पनि भएको छैन जति उहाँहरू पर्नुभयो त्योभन्दा अलिक कम म छु तपाईँ त पर्नु नै भएको छैन पर्नु नै भएको छैन तपाईँ त यो देख्दा के लाग्छ यस्तो अब मान्छेले देख्दा भन्दा पनि मान्छेले कुन स्ट्रगल कुन फेजबाट आएको हो भन्ने कुरा चाहिँ आफूले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई अनि यस्तो स्ट्रगल गरेर आएको अनि मनमा एउटा साँचोपन भएको मान्छेहरू टिक्ने नै त्यस्तै मान्छेहरू क्या उदाहरणको लागि मैले भन्नुपर्दा हाम्रो सरोज आसमा दिदीकै कुरा गर्नुपर्दा पनि उहाँहरूले गरेको स्ट्रगल भनेको 10 वर्षदेखि गर्दै आउनुभएको स्ट्रगल मेहनत त्यसको कदर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि किन भन्दाखेरि अब त्यतिखेर अब त्यति धेरै त्यो प्लेटफर्महरू पनि पाएको अवस्था होइन अनि आफूले स्ट्रगल गरेर आएको अवस्था कसैमाथि पनि तपाईँको कम्पिटिसनको भावना भन्ने त्यो एउटा थिएन जस्तो लाग्छ मलाई त्यतिखेर दाइहरू दिदीहरूमा यहाँ चाहिँ यस्तो छ तपाईँले केही गरेर हिट हुनुभयो भने होइन एकछिन चाहिँ यस्तो होइन ओ यसले यो गर्यो हुन्छ तर तपाईँ एउटा सानो एउटा हुन्छ नि गल्ती तपाईँमा देख्यो भने तपाईँले यो हुँदैन यो मान्छे नै होइन अनि मैले भन्नु खोजेको थिएँ अनि एउटा ट्रेन्ड डान्समा ट्रेन्डहरू पनि अब मलाई चाहिँ कार्टुन क्रुजबाटै आएको जस्तो फिल हुन्छ त्यो जस्तै छ मलाई लाग्छ है त्यति कुरा अनि यस्तो यो अब ट्रेन्डहरू नयाँ नयाँ ट्रेन्डहरू आइरहेछ यो अलिकति के भन्छ यसलाई अब यो डेभलपिङको हिसाबले पनि त मलाई लाग्छ उहाँहरूको ठुलो योगदान छ जस्तो लाग्छ त्यसैले त्यो शान्ति नै कुरामा अल्झिराख्नु भन्दा पनि ट्यालेन्टेड मान्छेहरूको कदर भइदियो भने
सबैलाई राम्रो हुन्छ भन्ने तिनैजना ट्यालेन्टेड हुनुहुन्छ, अप्रिसिएसन गर्ने मान्छेले गरिरहनु भएको छ, खुट्टा तान्ने मान्छेहरू तानिरहनु हुन्छ होइन। जेनेरेसन चाहिँ अनि कसरी आउँछ त हामीहरूलाई नि यस्तो गरे देखेपछि अडियन्सहरूले, जुन अब हामी मात्र नभए कतिजना आर्टिस्टहरूले कस्तो गर्छन्, अनि अब आउने जेनेरेसनलाई चाहिँ के गर्छ भन्ने नि हुन्छ नि त सबैलाई एउटा फिल्ड, एउटा इन्भाइरोमेन्ट राम्रो लागोस् क्या, यो हुन्छ नि यो म्युजिक फिल्डदेखि लिएर फिल्म इन्डस्ट्री सबै राम्रो लागोस् क्या, अनि पो नयाँ नयाँ ट्यालेन्ट यहाँ यही देशमा केही गर्छ त। जब यहाँ केही छैन, हामीलाई नि एकताको त्यस्तै भइसकेको थियो नि, यहाँ अब केही पनि छैन, अझै अहिले फिल्म इन्डस्ट्री कस्तो भइरहेछ होइन, यो अब हाम्रो नि सोच हुन्छ नि गएर के गर्ने यार, त्यस्तो त भइरहेछ भनेर, यस्तो त छ, सकेसम्म यस्तो नभओस् क्या, नहोस् होइन, सबैजनालाई अलिक पोजिटिभ रूपमै सोचौँ, भोलि गएर हामी जस्तै कति जेनेरेसनहरू डान्सबाट के गर्ला अथवा हिरो हिरोइन बन्ला, उनीहरूको लागि चाहिँ एउटा गुड इन्भाइरोमेन्ट चाहिँ बनाउन जरुरी छ क्या यो ठाउँ, यो चाहिँ हामीले बनाउन जरुरी छ, हाम्रो पुस्ताको दर्शकले बनाउन जरुरी छ, हाम्रो पुस्ताका हामी जो काम गरिरहेका छौँ हामीले बनाउन जरुरी छ। तपाईँहरूले तिनैजना एकदमै मेहनततिर राम्रो हुनुहुन्छ, लगनशील हुनुहुन्छ, त्यस्तो फेजबाट गुज्रेर पनि अहिले यति धेरै मेहनत गरेर काम गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद र बधाई पनि। मिलिट्रीको जुत्ता सफलताको शुभकामना यहाँहरूको टिम अप, आई थिङ्क पहिलोपटक भएको छ, भविष्यका दिनहरूमा पनि टिम अप भइराखोस्, राम्रो काम भइराखोस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु मन छ? थ्याङ्क यू सो मच होइन हजुरहरूले अहिलेसम्म त माया दिनुभयो होइन, अब हामीले जे बोले पनि होइन, अब त्यस्तो नलिनु होला, जस्ट बी पोजिटिभ होइन सबैलाई, अनि अब राम्रो कुरोहरूमा बढी ध्यान दिनुहोस् होइन मेन भनेको, अनि अहिले अब इन्भाइरोमेन्ट पनि अलिकति खराब छ, अब चाहिँ बनाउनु दिन आइरहेको छ, बिस्तारै सबै सहज भइरहेछ, सबजना पोजिटिभ हुँ, काम गरौँ र लाइफमा अगाडि बढौँ, र त्यही हो होइन, आफ्नो वरिपरि अलिकति कोही ट्यालेन्टहरू छ भने पनि होइन अलिकति प्रमोट गर्नुहोस् होइन, एकदम प्रमोट गर्नुपर्छ, भोलि गएर ऊ पनि होइन हामीभन्दा धेरै माथि गओस् नयाँ नयाँ ट्यालेन्टहरू, प्लस हाम्रो गीत पनि आज रिलिज भएको छ त्यो पनि हेरिदिनु हजुर, हेरिदिनु होला, एकदमै डिफ्रेन्ट छ है, हजुरहरूलाई मनपर्छ होला, हामीलाई एकदमै मन परेको है, उहाँको भोकल त झन् एकदमै, लाइभ त झन् राम्रो रहेछ क्या, म त छक्क परिरहेको थिएँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो यो भिडियोमा, यो गीतमा, यो म्युजिक एउटा प्रोजेक्टमा सबैले साथ दिनुभएको छ, स्पेसल्ली थ्याङ्क्स हाम्रो कार्टुन क्रिज टिम, सरोज हाँसमा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र यसको अलिकति ब्याकग्राउन्डको हिसाबको कुरा गर्नुपर्दा सबैलाई थ्याङ्क्स दिनुपर्छ, किनभने सबैको विश्वासले यो काम बनेको छ, अनि मेन कुरा चाहिँ यो गीतको लिरिसिस्ट चाहिँ हाम्रो रमेश दालदाई हुनुहुन्छ, त्यसपछि कम्पोजर चाहिँ टिका दालदाई हुनुहुन्छ, यसलाई ब्युटिफुली एरेन्ज गर्नुभएको छ हाम्रो उदयराज सरले पौडेलाई, उहाँ चाहिँ, अनि त्यसपछि भन्नु पऱ्यो नि त पुरा थर्छ त, अनि त्यसपछि हाम्रो यो भिडियो चाहिँ वाइल्ड लेन्स प्रडक्सनबाट आएको छ, यो चाहिँ हाम्रो अमेरिकामा बस्नुहुन्छ उहाँहरू चाहिँ, अनि प्रज्वल गजुरेल चाहिँ यो वाइल्ड लेन्स प्रडक्सनको सिइओ हुनुहुन्छ, र विनोद भारती हुनुहुन्छ, र यसलाई हामीले यसरी प्रेजेन्टेड भएर आएको छ अहिले, अनि युट्युबमा आइसकेको छ, मिलिटरीको जुत्ता भनेर सर्च गर्नुभयो भने तपाईँहरूले भेटाउनुहुनेछ, र हाम्रो एउटा काम आएको छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सुनिदिनु होला, र मेरो एउटा छुट्टै एउटा नयाँ प्रयास हो भन्न चाहन्छु, र सबैले हेरिदिनु होला भन्न चाहन्छु, त्यही धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।